जय नेपाल साथीहरू, विभिन्न परीक्षामा बारम्बार सोधिएका 15 प्रश्न उत्तरको यस श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो प्रश्न रहेको छ, जिउँदो सहित भनेर कसलाई चिनिन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए गङ्गालाल, बी धर्मभक्त, सी दशरथ चन्द र डी टङ्क प्रसाद। एन्सर रहेको छ डी टङ्क प्रसाद। दोस्रो प्रश्न, संसारको पहिलो रोग केलाई मानिन्छ? तपाईँहरूको लागि अप्सन रहेको छ, ए कुष्ठरोग, बी क्यान्सर, सी एड्स र डी हैजा। सही एन्सर रहेको छ ए कुष्ठरोग। तेस्रो प्रश्न, चिट्ठाको प्रचलन कुन देशबाट भएको हो? तपाईँहरूको लागि अप्सन, ए नेपाल, बी इटाली, सी नर्वे र डी भारत। सही एन्सर रहेको छ बी इटाली। चौथो प्रश्न, विश्वको पहिलो महिला राष्ट्रपति कुन देशको हुन्? तपाईँको लागि अप्सन रहेको छ, ए अर्जेन्टिना, बी इटाली, सी नर्वे र डी नेपाल। सही एन्सर रहेको छ ए अर्जेन्टिना। पाँचौँ प्रश्न रहेको छ, विश्वमा सबभन्दा पुरानो मूर्ति कुन देशमा छ? तपाईँहरूको लागि अप्सन रहेको छ, ए रुस, बी इटाली, सी फ्रान्स र डी नेपाल। सही एन्सर रहेको छ सी फ्रान्स। छैटौँ प्रश्न रहेको छ, कुन खातामा रकम जम्मा गर्दा ब्याज पाइँदैन? तपाईँहरूको लागि अप्सन रहेको छ, ए निक्षेप, बी मुद्दती, सी चल्ती र डी कर्जा। एन्सर रहेको छ सी चल्ती खाता। तपाईँको लागि सातौँ प्रश्न, नेपाल जस्तै शनिबार छुट्टी हुने देश कुन हो? तपाईँको लागि अप्सन रहेको छ, ए भुटान, बी अमेरिका, सी भारत र डी इजरायल। सही एन्सर रहेको छ डी इजरायल। आठौँ प्रश्न रहेको छ, गौरा पर्व कुन जातिले मनाउँछन्? तपाईँहरूको लागि अप्सन रहेको छ, ए राजवंशी, बी तामाङ, सी राई र डी थारू। सही एन्सर रहेको छ डी थारू। नवौँ प्रश्न रहेको छ, मेचे जातिका पुरोहितलाई के भनेर चिनिन्छ? तपाईँहरूको लागि अप्सन रहेको छ, ए गुरुन, बी लामा, सी दिउसी र डी पण्डित। सही एन्सर रहेको छ सी दिउसी। दसौँ प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी बाघ भएको राष्ट्र निकुञ्ज कुन हो? तपाईँको लागि अप्सन रहेको छ, ए बाके राष्ट्र निकुञ्ज, बी चितवन राष्ट्र निकुञ्ज, सी कोशी टप्पु राष्ट्र निकुञ्ज र डी बर्दिया राष्ट्र निकुञ्ज। सही एन्सर रहेको छ बी चितवन राष्ट्र निकुञ्ज। एघारौँ प्रश्न, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? तपाईँको लागि अप्सन रहेको छ, ए फतेहजङ शाह, बी भीमसेन थापा, सी जङ्गबहादुर राणा र डी द्वारिका देवी ठकुरानी। सही एन्सर रहेको छ ए फतेहजङ शाह। बाह्रौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा सदस्य राष्ट्रको सङ्ख्या कति हुन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए दसवटा, बी पन्ध्रवटा, सी बिसवटा र डी पच्चिसवटा। सही एन्सर रहेको छ बी पन्ध्रवटा। तेह्रौँ प्रश्न रहेको छ, ललितपुरको स्थापना कसले गरेका थिए? तपाईँहरूको लागि अप्सन रहेको छ, ए बरदेव, बी मानदेव, सी पृथ्वीनारायण शाह र डी भीमसेन थापा।
सही आन्सर रहेको छ ए बर्लेप। तपाईँहरूको लागि 14 प्रश्न रहेको छ, सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालका राजा को हुन्? तपाईँहरूको लागि अप्सन रहेको छ, ए ज्ञानेन्द्र, बी वीरेन्द्र, सी पृथ्वीनारायण शाह र डी त्रिभुवन। सही आन्सर रहेको छ डी त्रिभुवन। तपाईँहरूको लागि आजको अन्तिम प्रश्न रहेको छ, संसारको कुन नदीमा पानी सधैँ तातो हुन्छ? तपाईँहरूको लागि अप्सन रहेको छ, ए अमेजन नदी, बी नाइल नदी, सी राइन नदी र डी ब्रह्मपुत्र नदी। सही आन्सर रहेको छ बी नाइल नदी। साथीहरू आजको प्रस्तुति यति नै। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ? के सल्लाह सुझाव भए अवश्य पनि कमेन्ट गरेर बताउनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै रोचक जानकारीहरूको लागि